बिगारेको समाज हो नि त, बिगारेको विकास होइन, बिगारेको समाज भाषण होइन के अब गर्ने, मिठा कुरा गर्ने, भाषणमा चाहिँ जे पायो त्यो मुखमा आयो, जे मुखमा आउँछ त्यो बोलिदिने, अनि व्यवहारमा जिरो के। त यो सबैको त्रुटि र यो सबै कहाँनिर रहेछ, के रहेछ भनेर हामीले खोज्न जरुरी छ कि। अब राजनीति गर्ने, अनि आज म चाहिँ यो ल बर्दगुरिया गाउँपालिकाको अध्यक्ष म भएँ भने मेरो आसेपासे कति छन् क्या, होइन साँझ होटलमा बस्ने अनि त्यहाँ सबै चिज त्यहाँ मिलाउने क्या। यो के हो त, यो कमी के को रहेछ भन्नुहुन्छ भने यो व्यवस्थाको कमी हो नि त, यो व्यवस्था त गलेको व्यवस्था हो नि त। तपाईँहरूका सा आज तपाईँहरूले यहाँ सम्मान कार्यक्रममा हामीलाई बोलाउनुभयो, नेपाल कम्युनिस्ट पार्टी आज प्राय विप्लवै भनेर चिन्नुहुन्छ होला हजुरहरूले होइन, त आज यहाँ बोलाउनु भएको छ नि, त तपाईँहरूका त यो मुद्दा यो सरकारको यो कुनै उसमा त हाम्रो कुनै उयो छैन, हामी यो मान्ने मान्दैन यो व्यवस्थालाई, तपाईँहरूको यो कुनै चिजलाई हामी मान्ने उसकै मान्छे होइनौँ होइन। तै पनि बोलाउनु भयो धन्यवाद। आज यो बजार व्यवस्थापन समितिको अध्यक्ष पनि अहिले नयाँ आउनु भएको छ, उहाँको विचार उहाँको भिजन जो छ एकदम सम्माननीय छ होइन, भिजन जो उहाँले यो घोडाउरी नगरपालिकामा पनि तपाईँको के थियो भने बजार व्यवस्थापन समितिका अध्यक्ष पहिलोचोटि आउँदाखेरिमा यही नालाहरूको विषयमा पहिलो हुनु हो त, बजार व्यवस्थापन गर्नलाई त कमसेकम नाला पहिले त यहाँ त निकास त चाहियो नि त, निकासका कुरामा एकदम राम्रो मुद्दा लिएर आउनु भएको छ, एजेन्डा लिएर आउनु भएको छ, तर यही कुरा सुने मैले अहिले पनि, अब उहाँले ल्याएको विचार त राम्रो छ हेर्नुहोस् गर्न खोज्नु भएको छ, तर यहाँ अहिले पनि कति कुराहरू आयो त हेर्नुहोस् त, अब यहाँ राजनीतिकरण हुन्छ हेर्नुहोस्, अनि त्यहाँ के हुन्छ भन्नुहुन्छ भने अब बजेट कहाँबाट जाने, त्यो बजेटलाई कता सिद्ध्याउने होइन, भित्री पलान त यही हुन्छ नि त, यो व्यवस्थाभित्र त हुने यही हो, भइरहेको पनि छ तपाईँहरूले देख्नु पनि भएको छ। अब त तपाईँ हामी नेपालीहरूले त छातीमा हात राखेर भन्नु पऱ्यो के, यो व्यवस्थामा बसेर अहिले पनि यो हेर्नुहोस् त, यो फोरी ख्याल तलदेखि माथिसम्म अहिलेका नेताहरू हेर्नुहोस् त, माथि तपाईँ हामी त तलका तल्लो स्तरका नेताहरू तल्लो स्तरका कार्यकर्ता हौँ कि, माथिकै नेताले पनि अहिले हेर्नुहोस् न एमसिसीको नाममा देश बेच्न खोज्ने होइन, त्यहाँनिर अहिले कुनै पनि राजनीतिक दलका नेताहरूले एमसिसीको विरोध गर्नुभएको छ, त्यसको विषयमा त बुझ्नु त भएको छ नि त के हो भन्नुहुन्छ भने यो सब व्यवस्थाको वैज्ञानिक तरिकाले जानुहोस् न ल, उहाँले ल्याएको भिजन एकदम वैज्ञानिक छ कि, यो बजारमा अध्यक्ष भएर आइसकेपछि सायद मलाई लाग्छ कतिपय म यो घोडाघोरी नगरपालिका नजिकैको मान्छे हुनाले मैले अहिलेसम्म यो बजार व्यवस्थापन समितिको अध्यक्षहरू त हुनुभयो होला होइन, तर बजारमा वास्तविक चाहिने के रहेछ त भन्ने कुराहरूलाई त कोही साथीहरूले उठाए देखिएको थिएन नि त होइन, सायद मैले नबुझाए पनि हुनसक्छु, तपाईँहरू सायद उठाउनु भएको थियो होला पनि, तर म यहाँको के हो भने मलाई पार्टीले यहाँको नयाँ जिम्मा दिएर सेक्रेटरीको हिसाबले यो बर्दगुरियामा जिम्मा दिए हुनाले म यहाँ यो जिम्मा अहिले यो बर्दगुरियामा म आएको हुनाले अहिले पहिलोचोटि यहाँ नयाँ भएको हुनाले पनि मैले धेरै कुराहरू बुझेको छैन, तर अब त सबै नेपालीहरू जान्नुहोस् नि कति अब हामी चाहिँ भारतीयहरूको गुलाम बनिरहने, कति विदेशीको गुलाम बनिरहने, कति विदेशीका इसारामा नाचिरहने होइन, अब त तपाईँ हामी कमसेकम ल बर्दगुरियाको विकासका लागि र बर्दगुरिया बनाउनुपर्छ भनेर यहाँका स्थानीय नेताहरूले राजनीति गरिरहनु भएको छ त, राजनीति गरेर त्यसको अहिलेसम्मको उपलब्धि के त, त्यो भए हुनाले अब म यहाँ धेरै कुरा बोलेर धेरै लामो कुरा बोलेर पनि मैले यहाँ गर्नुपर्ने केही छैन, त्यही त मैले भनिसकेँ, आदर्शका कुराभन्दा व्यवहारमा काम गर्नुहोस्, जहाँ जुन पार्टीमा भए पनि कमसेकम त्यो पार्टीको नीति होला, एउटा सिद्धान्त होला, विचार होला, भिजन होला होइन, त्यो भिजन र त्यो उसले त सधैँभरि चाहिँ लुटी खानुपर्छ, ठगी खानुपर्छ होइन, आएका विकासहरू चाहिँ चार डराली गराबीले हालेर त्यो चाहिँ 50-100 डरालीको चाहिँ त्यहाँ बिल बनाएर चाहिँ अहिले गाउँमा के विकास भएको छ खोइ देख्नुहुन्छ, 1 किलो आधा किलोमिटर पिच गरेर अनि ल यो चाहिँ धेरै लामो बाहिरबाट रोडमा हिँड्ने हाइवेमा हिँड्ने मान्छे त के देख्ने पनि, ओहो यहाँ त विकास त दरबार रहेछ, पुरा गाउँ गाउँ पिच भएको रहेछन् भन्ने देखाइदिने यहाँ रोडमा हेर्नुहोस्, यहाँ कुराहरू धेरै सुनिएका छन्, यो 2 नम्बर वडा अध्यक्षजीका कुराहरू पनि सुन्नमा आएको छ होइन,
भोलि तपाईं हाम्रो सम्बन्ध रहिरह्यो सम्बन्ध बन्यो भने राम्रै हुन्छ हैन। हामीले हाम्रो पार्टीले मागेको छ जनमत संग्रहका कुरा गरेको छ र जनमत संग्रह मागेको छ। जनमत संग्रह यदि यो चाहिँ सरकार अहिलेको सरकार जान एकदम असम्भव छ के हैन। यो सरकारले जनमत संग्रह ल्याउन जनमत संग्रह यदि आइगो भने ठीक छ तपाईं हामी सँगै हातमाले गरेर हिँड्ने छौं। यदि जनमत संग्रहमा गएन र फेरि चाहिँ हामीलाई प्रतिबन्ध लगाएर फेरि चाहिँ जंगल धकेल्ने प्रयास गर्यो भने नि यहाँ रिपोर्टहरू बनेका छन्, यहाँ वनमा कार तस्करहरूका रिपोर्ट बनेका छन्, कार तस्करहरूलाई समातिएको छ राति राति होइन। विचार गर्नुहोस् पनि यहीँबाट भन्न चाहन्छु र सबै साथीहरूले के हो भने यहीँ राजनीति गर्ने साथीहरूले पनि सबैसँग हातेमालो गरेर कमसेकम सही एजेन्डा सही मुद्दा लिएर आएका साथीहरूलाई सही हो भन्न त सिक्नु पऱ्यो नि त। तपाईँ हामीले तलबाट बेस बनाउनु पऱ्यो नि त होइन। त्यो भावनाले धेरै कुराहरू यहाँ